नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त। ठूला दलहरूबीच साझा उम्मेद्वारबारे द्विपक्षीय र बहुपक्षीय छलफल। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मतदाता नामावली सार्वजनिक। नामावलीमा संसदका 331 र प्रदेशसभाका 550 जनाको नाम समावेश। प्रजातन्त्र दिवसको दिन पूर्व राजाले दिएको अभिव्यक्तिलाई लिएर सांसदहरूद्वारा चर्को आलोचना। देशको आर्थिक समृद्धिका लागि उत्पादन बढाउन सरकारको ध्यानआकर्षण। चिनिया स्टेट काउन्सिलर वाङ यी रसिया भ्रमणमा। दुई मुलुक बीचको सम्बन्ध ढुङ्गा जस्तै बलियो रहेको प्रतिक्रिया। रसियामाथि थप प्रतिबन्ध लगाउने पश्चिमी मुलुकको तयारी। र विश्वकप लिग 2 का 8 खेल मध्ये नेपालले 4 खेल यूएईमा खेल्ने। यूएई भ्रमणमा जाने नेपाली टोलीले घरेलु टोली तथा पपुवा न्यू गिनीसँग खेल्ने। समाचार अब विस्तारमा। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरूभित्र कसलाई राष्ट्रपति बनाउने भन्ने बहस शुरू भएको छ। राष्ट्रपति उम्मेद्वारको बहस पार्टीभित्र प्रवेश पाएसँगै सबैको साझा र समर्थन लिन सक्ने पात्रको खोजी दलहरूले गर्न थालेका छन्। राष्ट्रपतिमा उम्मेद्वारको मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक दलहरूले अन्य राजनीतिक दलको पनि साथ र समर्थन पाउने गरी सम्भावित पात्रको खोजी शुरू गरेका हुन्। सदनका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले यसअघि नै राष्ट्रपति आफूले पाउनुपर्ने दावी गर्दै आएका छन्। तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले भने सहमतिमै राष्ट्रपति चयन हुनुपर्ने अडान लिँदै आएको छ। यही बीचमा मंगलबार मात्र मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नेता महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सार्दै अन्य राजनीतिक दलहरूको साथ लिने प्रयास शुरू गरेको छ। महन्त ठाकुर नै सबैको साझा उम्मेद्वार बन्न सक्ने भन्दै मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीलाई भेटेका लोसपा नेताहरूले आज नेपाली कांग्रेसका नेताहरूसँग भेटेर सही प्रस्ताव राखे। मुख्य तीनै दलका शीर्ष नेतृत्वसँग भएको भेटमा सबैको जवाब पर्ख र हेरौं पाएको लोसपा नेताहरूले बताएका छन्। दिनभर जसो राजनीतिक दल र तिनका नेताहरू राष्ट्रपति निर्वाचनको विषयलाई लिएर पार्टीका आन्तरिक एवं बाह्य छलफलमा व्यस्त रहे। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा भेटवार्ता भयो। भेटमा राष्ट्रपति निर्वाचनमा सहमतिको विकल्प र सम्भावित उम्मेद्वारको विषयमा छलफल भएको बताइएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बसेर राष्ट्रपतिमा सहमतिका लागि अन्य दलसँग छलफल गर्ने निर्णय गर्यो। एमाले नेता केपी शर्मा ओलीले राष्ट्रपतिमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रस्ताव गरेका खबरहरू बाहिरिएका बेला सो पार्टीका वरिष्ठ नेता झलनाथ खनालले भने आफ्नो पार्टीलाई त्यस्तो कुनै प्रस्ताव नआएको बताउनु भएको छ। अब यो सबै राजनीतिक सम्बन्धित राजनीतिक पार्टीहरू भित्रको समझदारीको कुरा हो। त्यो समझदारी कसरी विकास गर्छ अहिले अब हामीले वार्ता गर्ने कुराहरू गरेका छौँ। सबैसँग हामी वार्ता गर्छौँ। यो समीकरणको बारेमा पनि राष्ट्रपतिको निर्वाचनको बारेमा पनि हामी सरकार राखेर सबैसँग छलफल गर्छौँ। यही बीचमा राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर सोही पार्टीका अध्यक्ष माधव नेपाल र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता भयो। यसैगरी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आजै कांग्रेस सभापति लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभयो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले नै आफूलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सार्ने दावी गर्दै आउनु भएको छ। भलै हालसम्म कांग्रेसले राष्ट्रपतिको उम्मेद्वारको विषयमा औपचारिक नाम बाहिर ल्याएको छैन। पार्टी बैठकहरूमा सो पार्टीबाट सम्भावित उम्मेद्वारको रूपमा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलाको नाम चर्चामा छ। तर कांग्रेसभित्र भने केही नेताहरूले पार्टी सभापति शेरबहादुर देउवा नै राष्ट्रपतिको उम्मेद्वार बन्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर साँझ मात्र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा कसलाई राष्ट्रपति बनाउने भन्ने विषयमा राजनैतिक दलहरू आन्तरिक तयारीमा जुटेका बेला राष्ट्रपति पद सबैको साझा हुने हुँदा सबैलाई समेटेर लान सक्ने योग्यता भएका सर्वस्वीकार्य व्यक्तिलाई उम्मेद्वार बनाउने कसरतमा दलहरू लागिरहेका छन्।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार बन्न कुनै लाभको पदमा बहाल नरहेको र कम्तीमा 45 वर्ष उमेर पूरा भएको व्यक्ति हुनुपर्नेछ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 11 मा उल्लेख गरिएको उम्मेद्वारको योग्यता सम्बन्धी व्यवस्था बमोजिम उम्मेद्वार हुन वंशजका आधारमा नेपाली नागरिक भएको कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको कुनै संघीय कानूनले अयोग्य नभएको कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्नेछ। ऐनले यस प्रयोजनका लागि लाभको पद भन्नाले निर्वाचन र मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक र आर्थिक सुविधा पाउने अन्य पद बुझिने स्पष्ट गरेको छ। ऐनको दफा 12 मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति उम्मेद्वार हुन अयोग्य मानेको छ। यस्तै निर्वाचन सम्बन्धी प्रचलित कानून बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्ष भुक्तान नगरेको भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा उसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरूपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्ञान सम्बन्धी कसुरमा 20 वर्ष भन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको जातीय भेदभाव वा छुवाछुत, बोक्सा बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएको व्यक्ति उम्मेद्वार हुन पाउने छैन। साथै उल्लेखित कसुर बाहेक अन्य कसुरमा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको प्रचलित कानून बमोजिम कालो सूचीमा रहेकामा सो अवधिभर कैदमा बसेकामा कैद बसेको अवधिभर मानसिक सन्तुलन ठिक नभएको व्यक्ति उम्मेद्वार हुन अयोग्य हुनेछ। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन आगामी चैत 3 गते हुने गरी मिति तय गरेको छ। निर्वाचन अधिकृतको कार्यालयले बुधबार निर्वाचनमा भाग लिने मतदाताहरूको नामावली सार्वजनिक गरेको छ। संघीय सांसद र प्रदेश सांसद मतदाता रहने निर्वाचनका लागि सार्वजनिक गरिएको सूचीमा संघीय संसदका 331 र प्रदेश सभाका 550 जना सदस्यको नाम रहेको छ। यो प्रकाशित मतदाता नामावलीमा दाबी विरोध आफ्नो नाम छुट भएको रहेछ भने समावेश गरी पाउन दिने निवेदन र कुनै आफ्नो विवरणमा त्रुटिहरू रहेको छ र त्यसलाई सच्याउनु पर्ने अवस्था छ भने सच्याउनको लागि निवेदन दिन सकिने अवधि तोकिएको छ भोलि 12 बजेसम्मको लागि। त्यसपछि हामी भोलि 12 बजेपछि यदि दाबी विरोध पर्यो अथवा त्रुटिहरू सच्याउने निवेदन पर्यो अथवा नाम छुट भएको कुरा चाहिँ समावेश गर्न निवेदन पर्यो भने त्यसको आवश्यक जाँचबुझ छानबिन गर्छौं। भोलि 12 बजेपछि पर्सि 12 गते 3 बजेसम्म त्यसपछि हामी त्यो छानबिनको आधारमा निष्कर्ष निकाल्छौं र अन्तिम मतदाता नामावली पर्सि 12 गते 3 बजेदेखि 4 बजेसम्म यस कार्यालयमा प्रकाशन गर्छौं। यो हाम्रो मतदाता नामावली सम्बन्धी अहिले तत्कालको कार्यक्रम रहेको छ र यहाँहरु सबैलाई विदितै भएको कुरा थाहा भएको कुरा कि यही 13 गते राष्ट्रपति को उम्मेदवारको मनोनयनको कार्यक्रम रहेको छ। फागुन 13 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ। उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27 गते बिहान 9 देखि अपराह्न 2 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। सांसदहरूले मुलुकको समग्र विकासका लागि मुलुकमा उत्पादनमुखी बनाउनु पर्ने सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसदहरूले बढ्दो आयात र घट्दो निर्यातका कारण परनिर्भरता क्रमशः बढेको भन्दै उत्पादनलाई बढाएर आयातलाई प्रतिस्थापन गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै सांसदहरूले नेपालमै रोजगारीको व्यवस्था गरेर युवा पलायनलाई समेत रोक्नुपर्नेमा जोड़ दिनु भएको छ। त्यस्तै नेपालको राष्ट्रपतीय निर्वाचनका बारेमा भारतीय प्राध्यापक एसटी मुनिले निर्वाचन अघि प्रभाव पर्ने गरी उम्मेद्वारको नाम सिफारिश गरेको भन्दै संसदमा त्यसको विरोध भएको छ। त्यस्तै लघु वित्तका कारण नागरिकले भोगेका समस्या समाधान हुनुपर्नेमा समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसदहरूले पूर्व प्रोफेसर
पूर्व प्रोफेसरले नाम तोकेर राष्ट्रपति निर्वाचनलाई प्रभाव पार्न खोज्नु आपत्तिजनक भएको बताउनु भएको हो। त्यस्तै प्रजातन्त्र दिवसको दिन पूर्व राजाले दिएको अभिव्यक्तिलाई लिएर चर्को आलोचना भएको छ। संसदको विशेष समयमा सांसदहरूले पूर्व राष्ट्र अध्यक्षको हैसियतमा राज्यले सेवा सुविधा दिएर राखेको व्यक्ति संविधान र व्यवस्था विरूद्ध व्यक्तिले अभिव्यक्ति दिएको भन्दै विरोध भएको हो। त्यस्तै नागरिकलाई आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउन वर्तमान बीमा नीतिलाई परिवर्तन गर्नुपर्ने सुझाव पनि आजको बैठकमा आएको छ। त्यसैगरी आजको बैठकमा सभामुख देवराज घिमिरेले नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण चौधरीको कैद माफी भएको जानकारी प्रतिनिधि सभा सदस्यलाई गराउनु भएको छ। आजको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 सभामा पेश गर्नुभयो। बैठकमा कानून तथा न्याय संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव पनि प्रस्तुत गर्नुभएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले धार्मिक तथा सांस्कृतिक स्थलहरूको संरक्षण र सम्वर्धन हुन सके राष्ट्रकै समृद्धिमा योगदान पुग्ने बताउनु भएको छ। पर्वतको जलजला गाउँपालिका 2 पूर्ण गाउँमा अवस्थित आदि बराह मन्दिरको उद्घाटनका क्रममा राष्ट्रपति भण्डारीले व्यवस्थित संरक्षण, सम्वर्धन र प्रवर्धन गराउन सकेमा पर्यटनको माध्यमबाट स्थानीय स्तरमा मात्रै नभई समग्र मुलुकको समृद्धिमा टेवा पुग्ने बताउनु भएको हो। पर्वत जिल्लाका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरू नेपालका उत्कृष्ट 100 पर्यटकीय गन्तव्यको सूचीमा समावेश भएको कुरा उल्लेख गर्दै राष्ट्रपति भण्डारीले ती क्षेत्रहरूको प्रवर्धनका लागि स्थानीय स्तरबाट मात्रै नभई सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको बताउनुभयो। गन्तव्यको सूचीमा पर्वत जिल्लाका गुप्तेश्वर गुफा, सेती बेनी शिला र पञ्चासे जस्ता सुन्दर स्थलहरू समावेश गरिएका छन्। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपति मार्फत भएको पर्यटकीय सम्भावनायुक्त क्षेत्र बराहताल र हम्पाल कालञ्चर क्षेत्रको भ्रमणले यस क्षेत्रको प्रचार प्रसारमा ठूलो टेवा पुग्नुका साथै देश तथा विदेशमा परिचित गराउने र आगामी दिनमा महत्व बढेर जाने अपेक्षा गरिएको बताउनुभयो। अहिलेसम्मको जुन धैर्यता छ यसपछि प्रतिफल हामीले देख्न पाउनेछौँ। माझबाट यतैबाट माथि जाने गैरेगाउँ हुँदै माथि जाने सडक समुद्री सतहदेखि 1950 मिटरको उचाइमा रहेको बराहताल 3 रोपनी 8 आना क्षेत्रफलमा फैलिएको छ। करिब 3 मिटर गहिरो तालको पृष्ठभूमिमा धौलागिरी र नीलगिरी हिमाल रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बागलुङ सदरमुकाममा रहेको प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरमा पूजा गर्नुभएको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित मन्दिरमा पुगेर धार्मिक विधि र संस्कृति अनुसार उहाँले कालिका भगवती माताको दर्शन गरी पूजा अर्चना गर्नुभएको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारी कालिका मन्दिर दर्शनपछि आजै पर्वतको हम्पाल जानुभएको हो। ग्यास चुहिएर आगो लाग्दा घाइते हुनुभएका नेपाली कांग्रेसका नेता तथा सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचाररत सांसद भण्डारीलाई आजबाट मुखबाट खाना खुवाइएको छ। भण्डारीको प्रेशर मास्क अक्सिजन 5 लिटरमा झारिएको छ। भोलिसम्म यही प्रक्रिया रहने चिकित्सक प्रशान्त महाराणीले जानकारी दिनुभएको छ। भण्डारीका स्वास्थ्य सम्बन्धी सबै पारामिटरहरू नर्मल रहेको डाक्टर महाराणीले बताउनु भएको जानकारी भण्डारीसँगै भारतमा रहनुभएका योगराज कडेलले दिनुभएको छ। सामाजिक सञ्जालमा भण्डारीको स्वास्थ्य अवस्थाका बारेमा विभिन्न टिप्पणीहरू आएपछि चिकित्सकहरूले नै उहाँको उपचाररत अवस्थाको फोटो सार्वजनिक गर्न अनुमति दिएको पनि कडेलले जानकारी दिनुभएको छ। कम्तीमा 21 दिनसम्म ग्राफ्टिङको ब्यान्डेजमा रहने र इन्फेक्सन हुने सम्भावना भएकाले त्यस पश्चात मात्र भेटघाट गर्न दिने अस्पतालले जनाएको छ।
स्थानीय तहले कानून लत्याएर आफू खुशी करदातालाई राजस्व छूट सुविधा दिने गरेको पाइएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले आज सार्वजनिक गरेको प्रतिवेदनमा निर्वाचनमा राजस्व छूट गर्ने आश्वासन जनप्रतिनिधिले दिएको र सबै राजस्व समेत छूट गरेको पाइएको हो। अर्थतन्त्र धरापमा परेको अवस्थामा स्थानीय सरकारले यसरी राजस्व निशुल्क गर्दा देश झनै संकटमा पर्ने कार्यक्रममा सरकारवालाहरूले बताएका छन्। यसैगरी आफू खुशी कर्मचारी व्यवस्थापन गर्ने गरेको पनि पाइएको छ। प्रतिवेदन अनुसार कतिपय स्थानीय तहले संघीय सुविधा दिन नै हिचकिचाएको र कतिपयले आफू खुशी छूट सुविधा दिने गरेको पाइएको छ। पालिकाहरूले रणनीतिक योजना निर्माण, राजस्व सुधारकारी योजना निर्माण, मध्यकालीन खर्च संरचना निर्माण तथा आवश्यक समितिहरू नै निर्माण गर्न प्रतिष्ठानले गरेको स्थलगत अध्ययन प्रतिवेदनले देखाएको छ। प्रतिवेदनमा पालिकाहरूले नियमित बैठक राख्न नसकेको, पालिका पिछे फरक फरक नियम गरेर कर्मचारी नियुक्त गरेको जस्ता विषय पनि समेटिएका छन्। पालिकाहरूले प्राय जस्तो आवश्यक कानून निर्माण गरेको पाइए पनि त्यसको कार्यान्वयन र सेवा प्रवाह सन्तोषजनक नपाइएको पनि प्रतिवेदनमा उल्लेख छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले विभिन्न 9 वटा समूह बनाएर हिमाल, पहाड़, तराईका 10 वटा नगरपालिका र 8 गाउँपालिकामा गरिएको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन आज सार्वजनिक गरिएको हो। गोर्खा र धादिङको बीचमा पर्ने बुढी गण्डकी जलविद्युत आयोजनाबाट बन्ने जलाशयले त्यहाँको कतिपय धार्मिक र ऐतिहासिक सम्पदाहरू डुबानमा परेका छन्। यस्तै ऐतिहासिक र सांस्कृतिक धरोहरको रूपमा रहेको गोर्खा बुङकोट घाटको भीमेश्वर महादेव मन्दिर पनि जलाशयमा डुबेको छ। यसलाई जस्ताको त्यस्तै जोगाएर स्थानान्तरण गर्न अहिले गोर्खाका स्थानीय लागि परेका छन्। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गोर्खाको बुङकोट घाटमा निर्माण गर्नुभएको भीम वीरेश्वर महादेवको यो मन्दिर यतिखेर संरक्षणको पर्खाइमा छ। विक्रम सम्वत 1888 मा ज्यादुल खोला, मस्टे खोला र बुढी गण्डकी खोलाको संगम स्थलमा निर्माण गरिएको भीम वीरेश्वर मन्दिर बुढी गण्डकी आयोजनाको जलाशयले डुब्ने भएपछि यसको अस्तित्व संकटमा परेको हो। शिखरा शैलीमा निर्मित यो मन्दिर सप्तकोणमा रहेको छ र यसलाई सत्तल पनि भनिन्छ। पुरानो शैली र ऐतिहासिक महत्व बोकेको यो मन्दिर डुब्ने भएपछि यसलाई जोगाउन गोर्खाका स्थानीय यतिखेर लागि परेका छन्। जलाशययुक्त बुढी गण्डकी आयोजनाले मन्दिर डुबाउने भएपछि शहीद लखन गाउँपालिका र मन्दिरको गुठी व्यवस्थापन समितिले मन्दिरलाई जस्ताको तस्तै अहिले भइरहेकै ओडाको 7 बाटो स्थित अमलचुली डाँडामा सार्ने तयारी थालेका छन्। तर मन्दिर सार्ने काम त्यति सजिलो छैन। करिब 106 रोपनी क्षेत्रफलमा फैलिएको यो मन्दिरलाई उति नै क्षेत्रफलको जमिनमा सार्न पहिलो त जमिन नै नपाउने र पाइहाले पनि किन्न महँगो पर्छ। त्यसैले गाउँपालिकाले मन्दिर सार्नको लागि रकमको जोहो गर्न सुरु गरेको छ। यो बुढी गण्डकी परियोजनाको कारणले गर्दा यस भीमवीरेश्वर मन्दिर डुबानमा पर्ने रहेको छ र यसको 106 रोपनी जमिन भीमवीरेश्वर महादेव गुठीको तैनाथीमा रहेको छ। त्यसकारण त्यो जमिनको मुआवजा मात्रै पाउने हो भने पनि यसको स्थानान्तरणको निमित्त अरू ढंगले हामीले व्यवस्थापन गर्न सक्छौं। त्यो नभए तापनि शहीद लखन गाउँपालिकाले विगतका वर्षहरूदेखि नै भीमवीरेश्वर महादेव मन्दिरलाई व्यवस्थित गर्नको निमित्त हामीले वडा नम्बर 9 नामजुङको कुन स्थानमा उपयुक्त हुन्छ भन्ने बारेमा छलफल चलाएका छौं। त्यसो त गुठीकै नाममा रहेको जमिनको मुआवजा पनि मुख्य आर्थिक स्रोत हुने स्थानीय बताउँछन्। तर मन्त्री परिषदको निर्णय मुआवजा दिने भनिए पनि अझै गुठीले मुआवजा पाउन सकेको छैन। नेपाल सरकारको नाममा 106 रोपनीको मुआवजा र मोहीहरूले लगेको मुआवजाको करिब 66% रकम सरकारले दिने निर्णय गरेको गुठी व्यवस्थापन समितिका अध्यक्षको भनाइ छ। यो डुबान क्षेत्रमा पर्ने मन्दिर भएको कारणले गर्दा सिंगै बुढी गण्डकी परियोजनाले यो मन्दिरको पुनर्स्थापना गर्न पर्ने उसको दायित्व हो। तर त्यो दायित्व हुँदा हुँदै पनि अहिले बुढी गण्डकी परियोजनाले यो भीमवीरेश्वर महादेवको पुनर्स्थापनाका निम्ति कुनै पहल कदमी र कुनै खालको योजनाहरू कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छैन। पुरातत्वविद र इतिहासविदको राय र निर्देशन अनुसार नै नयाँ ठाउँमा यो मन्दिर बनाउन अध्ययन अनुसन्धानको काम पनि भइरहेको छ। मन्दिरको लागि जग्गा किन्न र मन्दिर नै सार्न थप आर्थिक सहयोग जुटाउन स्थानीयले यही फागुन 23 गतेदेखि 30 गतेसम्म भीमवीरेश्वर महादेवको मन्दिर परिसरमा सप्ताह महायज्ञ सञ्चालन गर्दैछन्। बुढी गण्डकी परियोजनाले पनि यसको लागि सहयोग गर्नुपर्ने स्थानीयको माग छ। तत्कालीन समयमा जुन नेपाल खाल्टोमा सरकारी कामकाजले दिन जानुपर्ने मानिसहरू यो बाटो भएर जान्थे। पश्चिम नेपालको
गुल्मी रुकुम रोल्पादेखि तपाईँको बेनी बागलुङ अनि मनाङ मुस्ताङ अब स्याङ्जा नवलपरासी तनहुँ लमजुङ गोर्खाका मानिसहरू यो बाटो भएर यो भीमेश्वर महादेवको यहाँ आएर सदलमा पूजापाठ गरेर आफ्नो कार्यसिद्धि होस् भनेर यहाँ घाट तरेर जाने चलन थियो। एकातिर मन्दिर संरक्षणको तयारीमा स्थानीय लागिरहँदा बुढी गण्डकीको जलाशयले गुठीको कति जमिन डुबानमा पर्यो भन्ने यकिन गर्न भने सकिएको छैन। गोर्खाबाट आत्माराम श्रेष्ठ र सुवर्ण घिमिरेको सहयोगमा गोविन्द धिताल, नेपाल टेलिभिजन। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगम इतिहासकै चरम संकटको बिन्दुबाट गुज्रिरहेको बताउनु भएको छ। संखुवासभाको तुमलिङटार विमानस्थलको नवनिर्मित टर्मिनल भवन निरीक्षणपछि मन्त्री किराँतीले वायु सेवा निगमको उन्नति र विकास बिना निजी क्षेत्रको भाडा दरको एकाधिकार नघट्ने बताउनुभयो। उहाँले नवनिर्मित भवन चाँडै सम्पन्न गर्न निर्माण व्यवसायलाई निर्देशन पनि दिनुभयो। मन्त्री किराँतीले प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको नेपालको आर्थिक विकासको मेरुदण्ड पर्यटन भएको र मौलिक ढंगले पर्यटन क्षेत्रको विकास गर्नुपर्ने बताउनुभयो। प्राइभेट सेक्टरले तपाईँको उडानहरू भरिराखेको छ, त्यो पर्याप्त छैन र एकाधिकार जस्तो पनि भइराखेको छ, जनता मारमा परेको छ। यसको चाहिँ वायु सेवा निगमको उन्नति र विकासले मात्रै जनताको समस्या हल हुन सक्छ, जनतासम्म तपाईँको चाहिँ पहुँच पुग्न सक्छ। सजिलो चाहिँ छैन तर असम्भव छैन भनेर मैले भनिरहेको छु। नेपाली समाजमा व्याप्त जातीय भेदभाव र छुवाछुत जस्ता समस्या निराकरणका लागि नेपाल प्रहरीले दलित समन्वय सेल सञ्चालन गरेको छ। समाजमा हुने छुवाछुत र भेदभावको मुद्दालाई प्राथमिकता दिएर तत्काल समाधान गर्न दलित समन्वय सेल गठन गरी 77 जिल्लाको 86 प्रहरी इकाइमा विस्तार गरिएको नेपाल प्रहरीका प्रवक्ता पोषराज पोखरेलले जानकारी दिनुभयो। जिल्लामा र टोटल गर्दाखेरि चाहिँ 86 प्रहरी इकाइहरूमा चाहिँ यो सेल गठन गरिएको छ। मानवता विरोधी भेदभावजन्य हुन्छ नि त्यस्ता कुराहरूमा चाहिँ यो सेलले हेर्छ र अब त्यो हामीले यसलाई चाहिँ मुद्दा कानुनी प्रक्रियामा लान यो सेलले सहयोग पुर्याउँछ। नेपालको संविधान र कानूनमा जातीय छुवाछुत र भेदभाव अन्त्यको लागि कानूनी व्यवस्था स्थापित भए पनि व्यवहारमा कायमै रहेको भन्दै जनस्तरमा जनचेतना जगाउने र त्यस्ता मुद्दालाई प्राथमिकताका साथ टुङ्गो लगाउने उद्देश्यले दलित समन्वय सेल गठन गरी सञ्चालन गरिएको नेपाल प्रहरीले जनाएको छ। दलित सेलमा साउनदेखि माघ मसान्तसम्ममा 9 वटा उजुरी दर्ता भई फर्चौट भएको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 1 को प्रदेशसभाले निजामती सेवा सम्बन्धी विधेयक पारित गरेको छ। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न पेश गरिएको प्रतिस्थापन विधेयक प्रदेशसभाबाट पारित भएको हो। विराटनगर स्थित प्रदेश नम्बर 1 को प्रदेशसभा भवनमा बसेको बैठकले प्रदेश निजामती सेवा ऐन सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक सर्वसम्मतिले पारित गरेको हो। संशोधनका सूचनाहरू सरकारले समावेश गरेको आन्तरिक मामिला तथा कानून मन्त्रीको तर्फबाट सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीले प्रदेशसभा बैठकमा जानकारी गराएपछि संशोधनकर्ताहरूले संशोधन प्रस्ताव फिर्ता लिएका थिए। नेपाल र चीनको व्यापारिक सीमा नाका हिल्सा खुलेपछि जिल्लावासी उत्साहित भएका छन्। नाका खुल्दा व्यापार व्यवसाय गर्न, रोजगारीका लागि जान र पर्यटन क्षेत्रको प्रवर्धन गर्न सहज हुने भएको हुँदा जिल्लावासी उत्साहित भएका हुन्। नामखा गाउँपालिका 6 का वडा अध्यक्ष पालजोर तामाङले हिल्सा नाका खुलेपछि लिमीवासीका लागि व्यापार व्यवसाय गर्न र रोजगारमा जानका लागि सहजता भएको बताउनुभयो। उक्त नाका कोरोना महामारीपछि 3 वर्षदेखि बन्द रहेको थियो। नाका खुलेसँगै 2000 भन्दा बढ़ी जिल्लावासीले रोजगारी पाउने, मानसरोवर कैलाशको दर्शन गर्ने, भारतीय धार्मिक पर्यटक आउने र जिल्लावासीको व्यापार व्यवसायमा समेत सञ्चालन हुने स्थानीयले बताएका छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै राजनैतिक दलहरू उम्मेद्वार छनौटमा केन्द्रित। ठूला दलहरूबीच साझा उम्मेद्वारबारे द्विपक्षीय र बहुपक्षीय छलफल। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मतदाता नामावली सार्वजनिक। नामावलीमा संसदका 331 र प्रदेशसभाका 550 जनाको नाम समावेश।
प्रजातन्त्र दिवसको दिन पूर्व राजाले दिएको अभिव्यक्तिलाई लिएर सांसदहरूद्वारा चर्को आलोचना। देशको आर्थिक समृद्धिका लागि उत्पादन बढाउन सरकारको ध्यान आकर्षण। चिनिया स्टेट काउन्सिलर वाङ यी रसिया भ्रमणमा, दुई मुलुक बीचको सम्बन्ध ढुङ्गा जस्तै बलियो रहेको प्रतिक्रिया। रसियामाथि थप प्रतिबन्ध लगाउने पश्चिमा मुलुकको तयारी। र विश्वकप लिग 2 का 8 खेलमध्ये नेपालले 4 खेल यूएईमा खेल्ने। यूएई भ्रमणमा जाने नेपाली टोलीले घरेलु टोली तथा पपुवा न्युगिनीसँग खेल्ने तय। म्याग्दीको सदरमुकाम बेनी स्थित जिल्ला प्रशासन कार्यालय र नगरपालिका कार्यालय अगाडिको अव्यवस्थित भौतिक संरचना हटाइएको छ। सड़कमा आवत जावतमा अप्ठ्यारो भएको र दुर्घटनाको जोखिम बढेपछि बेनी नगरपालिकाले व्यवसायीहरूलाई अस्थायी टहरा, शटर, टंकी र ठेला हटाउन अनुरोध गर्दै केही महिना अघि सार्वजनिक सूचना जारी गरेको थियो। भाडा सम्झौता नवीकरण नगरेको र सघन शहरी तथा भवन डिभिजन कार्यालयले सड़क विस्तार योजनाको काम शुरू गरेपछि व्यवसायीहरू आफैले अव्यवस्थित संरचना हटाएको नगर कार्यपालिकाको प्रवक्ता रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला प्रशासन र नगरपालिका कार्यालय अगाडिका 15 वटा शटर र टंकी व्यवसायी आफैले भत्काएका हुन्। कैलालीमा 10 वर्षदेखि हात्तीपाइले रोग विरूद्ध अभियान चलाइँदै आइएको भए पनि लक्षित वर्गले औषधि सेवन नगरिदिँदा अभियान सफल हुन सकेको छैन। रोग निवारण गर्न जिल्लामा यो वर्ष सेवाग्राहीको घर घरमै गएर करिब 9 लाख डोज औषधि खुवाइने लक्ष्य राखिएको छ। 10 पटकसम्म हात्तीपाइले रोग निवारण अभियान चलाइए पनि कुल जनसंख्याको करिब 50% मात्रै औषधि सेवन गर्दा अभियान असफल हुँदै आएको छ। दैनिक ज्यालादारी र मौसमी कामदार, केही जातीय समुदाय विशेष गरी महिला, निरक्षर, दलित समुदायहरूका साथै शिक्षित वर्गका व्यक्तिहरू, शहरी जनसंख्या र सरकारी कर्मचारीले औषधि सेवन गर्न इन्कार गर्ने गरेका कारण निवारणमा चुनौती हुँदै आएको स्वास्थ्य कार्यालय कैलालीका हात्तीपाइले निवारण कार्यक्रम फोकल पर्सन मीन बहादुर धामीले बताउनु। यसले असर गर्छ भन्ने खालको सोच भएका अथवा मलाई केही समस्या नै छैन, अरू हाम्रो परिवारमा यो समस्या नै त्यस्तो छैन भन्ने खालका व्यक्तिहरू प्रायः छुट्ने समुदाय भनेको त्यस्तै वर्गका व्यक्तिहरू हुन्। सुदूरपश्चिम प्रदेशका 8 जिल्लामा हात्तीपाइले रोग निवारण भइसक्दा पनि कैलालीमा अहिलेसम्म निवारण हुन सकेको छैन। कैलालीमा 11औं पटक हात्तीपाइले रोग निवारण विरुद्धको औषधि खुवाइँदैछ। हात्तीपाइले रोग निवारणमा सफलता हासिल गर्न कैलालीमा यो वर्ष 80% भन्दा बढी औषधि सेवन गराउने लक्ष्य राखिएको स्वास्थ्य कार्यालय कैलालीका हात्तीपाइले निवारण कार्यक्रम फोकल पर्सन धामीले बताउनुभयो। कम्तीमा 65%ले सेवन गर्नुपर्ने ठाउँमा हाम्रो करिब 50% को हाराहारीमा मात्र औषधि सेवन गर्ने व्यक्तिहरू भयो, जसले गर्दा हाम्रो अभियान चाहिँ सफल नहुनु। हात्तीपाइले रोग लागेपछि यसको उपचार सम्भव छैन। एक पटक हात्तीपाइले रोग लागे यो रोग निको हुँदैन, तसर्थ औषधि सेवन गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। हात्तीपाइलेको औषधि निकै भरपर्दो र सुरक्षित रहेकाले शरीरमा हात्तीपाइलेका जीवाणु छन् भने टाउको दुख्ने, वाकवाकी लाग्ने तथा पेट दुख्ने हुन सक्ने, तर त्यसो भएमा औषधिले प्रभावकारी रूपमा काम गर्दैछ भन्ने बुझ्नुपर्ने सेती प्रादेशिक अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिशियन डाक्टर शेर बहादुर कमरले बताउनुभयो। खासै कुनै नराम्रो असर छैन र यो औषधि प्रयोग गर्नको लागि नराम्रो असर हुन्छ कि भनेर हिचकिचाउनु पर्दैन। हात्तीपाइले रोग विरुद्धको औषधि 2 वर्ष मुनिका बालबालिका, गर्भवती र 7 दिनसम्मका सुत्केरी आमाहरूका साथै सिकिस्त बिरामीहरूले भने सेवन गर्न नहुने चिकित्सकहरूको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। सिराहामा प्रहरीको सुरक्षामा पनि मनी ट्रान्सफरका लागि लग्दै गरेको 9 लाख रुपियाँ दिन दहाडे लुटिएको छ। मिर्सैया कल्याणपुर सड़क खण्डमा पर्ने कटहा पुल नजिकैबाट प्रहरी र मनी ट्रान्सफरका कर्मचारीबाट लुटेराले 9 लाख रुपियाँ लुटेको हो। मोटरसाइकलमा प्रहरीको सुरक्षामा लाँदै गरेको रकम मिर्सैयाबाट लुटिएको बताइएको छ। मोटरसाइकलमा रहेका लुटेराले रकम र प्रहरीबाट हतियार समेत लगेको स्रोतले जनाएको छ। सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक नरेश राज पाण्डेले रकम लुटपाट सम्बन्धी घटनाको अनुसन्धान अघि बढ़ाइएको जानकारी दिनुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग, युरोप भ्रमणको क्रममा चीनका उच्च कूटनीतिज्ञ रूस पुग्नु भएको छ। युक्रेन युद्धका कारण अमेरिका र पश्चिमा देशहरूले रसियामा दबाव बढ़ाइरहँदा प्रतिबन्धहरू लगाउने तयारी गरिरहँदा चीनिया कूटनीतिज्ञको भ्रमण भएको हो। रसियाले युक्रेनमाथि सैनिक आक्रमण गरेको 1 वर्ष पुग्न लागिरहेको बेलामा चीनिया स्टेट काउन्सिलर वाङ यी रसिया पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। वाङ यीसँगको भेटमा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रूस र चीनसँगको सम्बन्धलाई अन्य देशले प्रभावित पार्न नसक्ने बताउनुभयो। अमेरिका र यूले रूसमाथि थप प्रतिबन्ध लगाउने तयारी गर्दा भएको भेटमा दुवै नेता
रसियाले चीन र रूसले सबै प्रकारका धम्कीको विरोध र सामना गर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेनको राजधानी कियेभ पुगेको 2 दिनपछि चिनिया कूटनीतिज्ञ मस्को पुग्नु भएको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा नेपालको कुल व्यापार घाटा 8 खर्ब 25 अर्ब 73 करोड़ रूपियाँ नागेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार माघ मसान्तसम्ममा नेपालले कुल 10 खर्ब 12 अर्ब 59 करोड़ 76 लाख बराबरको वैदेशिक व्यापार गरेको छ। यस अवधिमा 9 खर्ब 19 अर्ब 16 करोड़ 53 लाख बराबरको वस्तु तथा सेवा आयात हुँदा 93 अर्ब 43 करोड़ 23 लाख रूपियाँ बराबरको मात्रै निर्यात भएको छ। नेपालले गरेको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.77% र निर्यातको हिस्सा 9.23% छ। गत आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा नेपालले गरेको कुल वैदेशिक व्यापारको तुलनामा यस वर्षको सोही अवधिमा व्यापार 20.84% घटेको छ। यसैगरी गत वर्षको तुलनामा आयात 19.90% घटेको छ भने निर्यात 29% घटेको विभागले जनाएको छ। नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार भारत हो। चालू आर्थिक वर्षको माघ मसान्तसम्म नेपालले सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयात गरेको छ। विभागका अनुसार बितेको 6 महिनामा करिब 1 खर्ब 57 अर्ब रूपियाँ बराबरको पेट्रोलियम आयात भएको छ। पेट्रोलियममा सबैभन्दा बढी डिजेल आयात भएको छ। त्यसैगरी 23 अर्ब 66 करोड़ बराबरको फलाम र 18 अर्ब 45 करोड़ रूपियाँ बढीको सुनजन्य वस्तु आयात भएको छ। लघु वित्तहरूले ऋणीबाट अनुचित तरिकाले ऋण असुल गर्न खोजेको भन्दै ऋणीहरूले न्यायका लागि सम्बन्धित निकाय गुहारेपछि नेपाल राष्ट्र बैंकले लघु वित्त कम्पनीहरूलाई नीतिगत रूपमा कडाई गर्ने भएको छ। राष्ट्र बैंकले लघु वित्तमा भइरहेको दोहोरो सदस्यता हटाउनुका साथै कड़ा नीति अवलम्बन गर्ने भएको छ। लघुवित्त कम्पनीहरूले साना किसान लगायत न्यून आमदानी भएका व्यक्तिहरूलाई ऋण उपलब्ध गराएर आय आर्जन गर्ने वातावरण बनाउन सहयोग पुर्याउने गरेका छन्। तर ऋणमा चर्को ब्याज लगाउने तथा ऋणीहरूलाई ऋण तिर्ने उचित अवधि पनि नदिने गरेको भन्दै लघुवित्तप्रति व्यापक विरोध भएपछि नियामक निकाय नेपाल राष्ट्र बैंकले विशेष चासो देखाएको छ। राष्ट्र बैंकले लघुवित्त कम्पनीहरूले लिएको बढ़ी सेवा शुल्क फिर्ता गराउनुका साथै 15% भन्दा बढ़ी ब्याज लिए कडाई कारवाही गर्ने जनाएको छ। 33 लाख ऋणीहरू छन् प्लस छन्। ती सबैको 1-to-1 फाइल हेर्ने काम चाहिँ सम्बन्धित लघु वित्त संस्थाको हो। उहाँहरू आफ्नै स्वशासित भएर जानुपर्छ भन्ने मूल मान्यतामा राष्ट्र बैंकले अहिलेसम्म तपाईँहरूलाई लेभल प्लेइङ फिल्ड दिएको हो। अब हामीले अस्ति सेवा शुल्क फिर्ता गरिसकेपछि 1, 2, 3 कतिवटा सकेसम्म हामी एउटैमा सीमित हुने होइन भनेदेखि 2टा वा 3टा भन्दा बढी संस्थामा हामी अब संलग्न हुन नपाउने गरेर चाँडै नै निर्देशन जारी गर्ने प्रक्रियामा छौं। लघुवित्तका ऋणीहरूले ऋणको सामा ब्याज निर्धारित समयमा तिर्न नसके कालो सूचीमा राख्ने धम्की दिनुका साथै आफ्ना वस्तुभाव समेत लगिदिने गरेको गुनासो गरेका छन्। आफूले लगेको ऋण नतिरेसम्म संस्थामा संकलन भएको आफ्नो बचत समेत नदिएर दुःख दिने गरेको ऋणीहरूको गुनासो छ। आज चाहिन्छ भोलि चाहिन्छ छैन। अस्ति 1000 रुपैयाँ 11000 रुपैयाँ दिएको 1000 रुपैयाँ चाहिँ नपुग्दाखेरि राति आयो 9 बजे राति 50,000 एकटा में फेन 50,000 ओकरा देने जाय छै आ ऋण के बना लेने आ कहे होते के होते ढुआ तोड़ हेबे हो आ तब घर पे 8 बजे रात में अबे 28 दिनमा हामीले तिर्नै पर्ने किस्ताहरू छ। अनि अहिले छैन सर हामी अर्को महिनामा तिर्छौं भनेर भन्दा पनि उहाँहरूले चाहिँ एकदमै धेरै ढिली गर्नुहुने। जसरी हुन्छ कहाँबाट हुन्छ ल्याउनै पर्छ भनेर अब तपाईले एकजनाले तिरेन भने पनि अरू साथीहरूको ऋण रोक्ने भन्ने खालको हो त्यस्ता खालको कुराहरू गर्नुहुन्छ। लघुवित्त कम्पनीहरू स्वनियममा चल्ने भएकाले राष्ट्र बैंकले पनि केही फितलो नीति लिँदै आएको थियो। राष्ट्र बैंकको फितलो नीतिका कारण लघुवित्त कम्पनीहरूको मनोमानी बढ्दा आत्महत्या गर्ने अवस्थासम्म पुगेका छन्। राष्ट्र बैंकले लघुवित्त क्षेत्रका समस्या तत्काल समाधान नगर्ने हो भने ऋणीको अझै विचडी हुने देखिन्छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ।
फेरि पनि आर्थिक समाचारकै प्रसंग सरकारले युएई र कतारका लागि मोटरसाइकल र ट्याक्सी चालकका लागि पूर्व स्वीकृति नदिनु भएको छ। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। युएई र कतारमा जाने अधिकांश श्रमिकहरू समस्यामा परेको, माग अनुसारको न्यूनतम पारिश्रमिक नपाएको समयमा लाइसेन्स प्राप्त गर्न नसक्दा कामविहीन हुनु परेको लगायतका समस्या देखिएपछि विभागले युएई तथा कतारका लागि ड्राइभिङका लागि पूर्व स्वीकृति बन्द गरेको हो। मोटरसाइकल र ट्याक्सी ड्राइभिङका लागि अर्को व्यवस्था नभएसम्मका लागि बन्द गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। राइडर चाहिँ हामी मोटामोटी खोल्दैनौँ नै होला हैन, यही स्थिति हो भने, किनभने सयौंको संख्यामा यसरी फिर्ता भए हैन। त्यो भनेको चाहिँ के हो भने हाम्रो एउटा त्यो एक किसिमको अध्ययन जस्तो पनि भयो के। त्यसमा जति पनि गएका छन् त्यसमा भेरी फ्यू % मात्रै त्यहाँ रिटर्न भएका छन्। त्यही पनि उहाँहरूले त्यो काम चेन्ज गरेर अनेक ढंगले चाहिँ रिटर्न भएका छन्। सबै फर्किनु भनेको त त्यो त कति फेल भयो नि त। त्यो त अब खेल समाचार। विश्वकप लीग 2 अन्तर्गतका 8 खेल मध्ये नेपाल 4 खेल युएईमा गएर खेल्ने भएको छ। बाँकी 4 खेल घरेलु मैदानमा हुनेछ। केही दिनमा नै युएई भ्रमणमा जाने नेपाली टोलीले त्यहाँ घरेलु टोली र पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्ने तय भएको छ। घरेलु मैदान, मध्यक्रमका ब्याट्सम्यानको टिकाउ प्रदर्शन र कसिलो बलिङको सहयोगमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्ने सम्भावना बढाएको छ। लीग 2 अन्तर्गत मंगलबार त्रिवी क्रिकेट मैदानमा सम्पन्न सिरिजमा नेपालले लीगको शीर्ष स्थानमा रहेको स्कटल्याण्ड र तेस्रो स्थानमा रहेको नामिबियालाई लगातार हराएर 4 वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल जित्यो। यो जितसँगै नेपालले विश्व क्रिकेट जगतमा एक दिवसीय मान्यताका लागि योग्य टिम रहेको प्रमाणित गरेको छ। यसअघि नेपालले लीग 2 का 24 खेल खेल्दा 8 खेलमा मात्र जित निकालेको थियो। अघिल्ला लीग 2 को 6 वटा त्रिकोणात्मक सिरिजमा नेपालको प्रमुख समस्या ब्याटिङ रहेको थियो। नेपाली बलरले कसिलो बलिङ गरेर विपक्षीलाई कम योगफलमा रोके पनि नेपालले लक्ष्य पार गर्न सकेको थिएन। तर मंगलबार सकिएको आफ्नो 7औं सिरिजमा भने नेपालले उत्कृष्ट ब्याटिङ गर्न सफल भयो। सिरिज नै क्लिन स्वीप गर्दा नेपाली ब्याट्सम्यानले एक शतक सहित 7 अर्धशतक बनाउन सफल भए। त्यस्तै नेपालले सिरिजमा 3 पटक 275 भन्दा बढी रनको लक्ष्य पार गर्न सफल भयो। सिरिजमा बलिङतर्फ सन्दीप लामिछानेले आफूलाई पुनः प्रमाणित गरे। उनले 4 खेलमा महत्त्वपूर्ण 13 विकेट हात पारे। नेपालको ब्याटिङमा आएको सुधारको श्रेय प्रशिक्षक मोन्टी देसाईलाई जान्छ। उनले ब्याट्सम्यानलाई खुलेर ब्याटिङ गर्न सुझाएका थिए। घरेलु मैदानमा 4 खेलमा जित निकालेको जोश नेपालले लीग 2 अन्तर्गत यही महिनामा हुने बाँकी 2 सिरिजका 8 खेलमा पनि कायम राख्न जरुरी छ। बाँकी रहेको 8 मध्ये 5 खेल जिते शीर्ष 4 मा रहेर नेपालको एक दिवसीय मान्यता जोगिनेछ र 8 खेल जिते नेपाल शीर्ष 3 मा पर्दै विश्वकप छनौटमा पुग्नेछ। नेपालले लीग 2 मा आफ्नो बाँकी 8 खेलमा 4 खेल युएईमा गएर खेल्ने र बाँकी 4 खेल घरेलु मैदानमा खेल्नेछ। केही दिनपछि लीग 2 का लागि युएई भ्रमणमा जाने नेपाली टोलीले त्यहाँ घरेलु टोली तथा पपुवा न्युगिनीसँग 2 खेल खेल्नेछ। नेपालले फागुन 15 गते पपुवा न्युगिनीसँग खेलेर युएई भ्रमणको सुरुवात गर्नेछ। त्यसैगरी फागुन 18 गते युएई र फागुन 19 गते पपुवा न्युगिनीसँग तेस्रो खेल खेल्नेछ। नेपालले युएई भ्रमणको अन्तिम खेल फागुन 22 गते घरेलु टोलीसँग खेल्नेछ। युएई भ्रमणबाट फर्केपछि नेपालले फागुनको अन्तिम साता आफ्नो घरेलु मैदानमा लीग 2 को अन्तिम सिरिज खेल्नेछ। त्रिवेणी क्रिकेट मैदानमा हुने सो खेलमा फागुन 25 गते नेपालले पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले फागुन 28 मा युएईसँग र फागुन 29 गते पपुवा न्युगिनीसँग खेल्नेछ। नेपालले विश्वकप लीग 2 को अन्तिम खेलमा चैत 2 गते युएईसँग खेल्नेछ। लीगको अङ्क तालिकामा नेपाल 6औं स्थानमा छ। नेपालले 28 खेलबाट 26 अङ्क जोडेको छ। बाँकी रहेका 8 मध्ये 5 खेल जिते नेपालले 4औं स्थानमा रहेको अमेरिकाको ठाउँ लिनेछ। लीग 2 का शीर्ष 3 टिम विश्वकप छनौटमा पुग्नेछन्। बाँकी 2 टिमले क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। लीग 2 बाट स्कटल्याण्ड र ओमान विश्वकप छनौटमा पुगिसकेका छन् भने बाँकी 1 स्थानका लागि नामिबिया, नेपाल र युएई बीच प्रतिस्पर्धा छ। अब नेपालले लीग 2 मा बाँकी रहेका कम्तीमा 5 खेल जितेर एक दिवसीय मान्यता जोगाइ राख्न र 8 खेल जितेर शीर्ष 3 मा पर्दै विश्वकप छनौटमा पुग्न अहिलेको टिम स्पिरिटलाई जोगाउनु अपरिहार्य छ। विष्णुहरि कोइराला, नेपाल टेलिभिजन, काठमाडौँ।
आईसीसी अन्डर-19 पुरुष विश्वकपको एसिया क्षेत्र छनौट प्रतियोगिता खेल्न नेपाली टोली संयुक्त अरब इमिरेट्स युएई गएको छ। नेपाल क्रिकेट संघ क्यानले युएई जाने टोलीलाई आज विदाई गरेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, अध्यक्ष चतुरबहादुर चन्द लगायतले युएई जाने नेपाली टोलीलाई विदाई गर्नुभयो। आयोजक युएई सहित नेपाल, सिंगापुर, कतार, हङकङ र मलेसिया सम्मिलित प्रतियोगिता पर्सि 12 गतेदेखि शुरू हुँदैछ। नेपालले पहिलो खेल फागुन 12 गते सिंगापुरसँग खेल्दैछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष स्थान हासिल गर्ने टोलीले आगामी सन् 2024 मा श्रीलंकामा हुने U19 विश्वकपका लागि छनौट हुनेछ। नेपाली टोलीको कप्तानमा देव खनाल रहेका छन्। अन्य खेलाडीमा अर्जुन कुमाल, दीपक बोहरा, क र ख, आकाश त्रिपाठी, दीपक डुम्रे, दिपेश कणेल, हेमन्त धामी, आकाश चन्द, दुर्गेश गुप्ता, सुभाष भण्डारी, विशाल विक्रम केसी, मिलन बोरा र उत्तम थापा मगर रहेका छन्। अब मौसम। प्रदेश नम्बर 1 गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही देश चलाएको छ। आजको अब चाहिँ मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। राष्ट्रपतिको निर्वाचन र बहुपक्षीय छलफल। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मतदाता नामावली सार्वजनिक। नामावलीमा संसदका 331 र प्रदेशसभाका 550 जनाको नाम समावेश। प्रजातन्त्र दिवसको दिन पूर्व राजाले दिएको अभिव्यक्तिलाई लिएर सांसदहरूद्वारा चर्को आलोचना। देशको आर्थिक समृद्धिका लागि उत्पादन बढाउन सरकारको ध्यानाकर्षण। चिनिया स्टेट काउन्सिलर वाङ यी रसिया भ्रमणमा। दुई मुलुक बीचको सम्बन्ध ढुङ्गा जस्तै बलियो रहेको प्रतिक्रिया। रसियामाथि थप प्रतिबन्ध लगाउने पश्चिमा मुलुकको तयारी। र विश्वकप लिग 2 का 8 खेल मध्ये नेपालले 4 खेल युएईमा खेल्ने। युएई भ्रमणमा जाने नेपाली टोलीले घरेलु टोली तथा पपुवा न्युगिनीसँग खेल्ने तयारी। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।